नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहेमा विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत पनि थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: वैदेशिक रोजगार बोर्डको सचिवालय तथा यस क्षेत्रका साप्ताहिक गतिविधि र समाचारहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको इयर लिफ्टिङ गर्ने सम्बन्धी मापदण्ड 2077 को विषयमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँगको छोटो कुराकानी, वैदेशिक रोजगारीबाट फर्केर आफ्नै उद्यमबाट आर्थिक उन्नति गरिरहनु भएका धनकुटा 24 का एक युवा उद्यमीको उद्यम अनुभव, साथमा वैदेशिक रोजगार बोर्डले जारी गरेका केही जान्नै पर्ने सूचना र सन्देशहरू। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बलहुन्जेल मात्रै रहेछ विदेशको धन, पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसार भरि, स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। सबैभन्दा पहिले श्रम तथा वैदेशिक रोजगारको क्षेत्रमा भएका साप्ताहिक गतिविधिहरू अमर ध्वज लामा र सम्झना गौतमबाट। सुरुमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरू मार्फत हप्ताभरि सम्पन्न भएका मुख्य क्रियाकलापहरूको प्रगति विवरण। असोज महिनाको 15 गतेदेखि 22 गतेसम्म COVID-19 लगायत समस्यामा परि विदेशबाट 8,725 जनाको उद्धार गरिएको छ। यस्तै कल सेन्टरमा आएको 766 गुनासा मध्ये 753 गुनासाको सुनवाई भएको छ। वैदेशिक रोजगारीका लागि पुनः संस्वीकृति लिनेको संख्या असोज 15 देखि 22 गतेसम्म 1,063 रहेको छ भने 178 जनाले नयाँ संस्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागतर्फ 4 उजुरी परेका छन्। योगदानमा आधारित सामाजिक सुरक्षातर्फको आबद्धता हेर्ने हो भने हप्ताभरि 29 रोजगारदाता आबद्ध भएका छन्। श्रमिक संख्या भने 692 रहेका छन्। हप्ताभरिमा वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका 8 कामदारको शव व्यवस्थापन गरिएको छ। मन्त्रालय र मातहतका निकायहरू मार्फत हप्ताभरि सम्पन्न भएका मुख्य क्रियाकलापहरू तपाईँले मन्त्रालयको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने करिब 35 स्वास्थ्य संस्थाको लाइसेन्स खारेज गरेको छ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकरण हुँदा राखिएको 3,00,000 धरौटीमा 2,00,000 थप गरी 5,00,000 नगद धरौटी पाउनुपर्नेमा सो धरौटी नराखेका स्वास्थ्य संस्थाको लाइसेन्स खारेज गरेको मन्त्रालयले जनाएको छ। सरकारले मलेसियामा रहेका नेपाली श्रमिकको सामाजिक सुरक्षा व्यवस्थित गर्ने प्रक्रिया अघि बढाएको छ। मलेसिया सरकारको सामाजिक सुरक्षा संस्था सोक्सोले श्रमिकको सामाजिक सुरक्षा व्यवस्थित गर्ने निर्णय गरेसँगै सरकारले नेपाली श्रमिकलाई सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउन मलेसिया सरकारसँग समझदारीका लागि प्रक्रिया अघि बढाएको हो। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले मलेसियामा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षामा सहभागिताका लागि मन्त्रालयसँग नीतिगत सहमति मागिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बोर्ड चाँडै मलेसियाको सामाजिक सुरक्षा संस्था सोक्सोसँग समझदारी गर्ने तयारीमा रहेको छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा रहेका कुल 54,96,460 मध्ये मलेसियामा मात्र 3,25,000 नेपाली रहेका छन्।
गण्डकी प्रदेश सरकारले वैदेशिक रोजगारी गुमाएर फर्किएका र अन्य बेरोजगारीलाई रोजगारी दिन सिप तालिमको तयारी गरेको छ। गण्डकी प्रदेश उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले कोरोना महामारीका कारण विदेशबाट फर्किएका र नेपालमै बेरोजगार रहेकाहरूलाई 16 सिप तथा रोजगारमूलक तालिम दिने भन्दै निवेदन दिन आह्वान गरेको छ। त्यस्तै लुम्बिनी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कोरोनाबाट रोजगारी गुमाएर फर्किएकालाई कृषि पेसामा आबद्ध गराउने गरी कृषि कार्यक्रम अगाडि बढाएको छ। मन्त्री आरती पौडेलले कृषि पेसामा श्रम गर्ने मजदुरको बीमा सञ्चय कोष कट्टी लगायतका योजना सञ्चालन गरेर कृषि पेसामा युवालाई आकर्षित गर्ने गरी कार्यक्रम कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। उहाँले कृषिमा आबद्ध हुन चाहने युवा तथा कृषकलाई सस्तो दरमा सुलभ कर्जा उत्पादनमा आधारित अनुदानको व्यवस्था तथा बजारीकरण समेतको व्यवस्था गरिने बताउनुभयो। अहिले सुन्नुभयो वैदेशिक रोजगारीका केही महत्वपूर्ण गतिविधि। अब अर्को महत्वपूर्ण जानकारी राखौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण भई गम्भीर अवस्थामा पुगेका बिरामीको उपचारका लागि हवाई उद्धार गर्न एयर लिफ्टिङ गर्ने सम्बन्धी मापदण्ड 2077 जारी गरेको छ। यसबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय श्रम बजारमा रहेका संक्रमित नेपालीको उद्धारमा समेत सहज होस् भनी आवश्यक मापदण्ड बनाइएको छ। कार्यक्रममा आज हामी यस मापदण्डको विषयमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँगको छोटो कुराकानी सुनाउँदैछौ। मापदण्ड किन आवश्यक र कसका लागि? पछिल्लो समय संक्रमण बढ्दै गएपछि अलि स्वास्थ्य सेवा सबै हिसाबले उपयुक्त नभएको ठाउँहरूमा जोखिममा हुनुहुने व्यक्तिहरू संक्रमित हुँदै जानुभयो भने त्यस्ता व्यक्तिहरूलाई हवाई उद्धार गरेर स्वास्थ्य सेवा उपलब्ध हुने ठाउँहरूसम्म ल्याउनका लागि अलि सहज बनाउन सम्बन्धित हवाई उडान कम्पनीहरूले नबोकिराखेको सन्दर्भमा उहाँहरूलाई कस्तो कस्तो प्रक्रिया पुर्याएर बोक्ने, कस्तो आधारमा एयरलिफ्टिङ गर्ने आधारहरू छनौट हुन्छ र त्यसका लागि आवश्यक पूर्वाधारहरू के हुन्छन्, वित्तीय व्यवस्थापनहरू कसरी गर्ने भन्ने सन्दर्भमा स्पष्ट पार्नका लागि र सरलीकरण गर्नका लागि यो निर्देशिका आवश्यक भएर बनाइएको हो। मापदण्डमा भएको एयरलिफ्टिङ प्रक्रिया कसरी गर्ने, त्यसमा त्यो व्यवस्था छ भने एयरलिफ्टिङ गर्ने साधनको छनौट कसरी गर्ने, एयरलिफ्टिङका लागि आवश्यक स्वास्थ्यका पूर्वाधारहरू के तयार गर्नुपर्छ र त्यसको लागि लाग्ने आर्थिक व्यवस्थापन कसले बिहोर्नुपर्छ भन्ने कुराहरू छन्। यसमा एयरलिफ्टिङ प्रक्रिया चाहिँ उपचाररत अस्पतालमा बिरामीहरूको उपचार सम्भव भएन भने उपचार र चिकित्सकले प्रेषण गर्नुभयो अन्त जानुपर्छ भन्नुभयो भने र अस्पतालमा बिरामीको भर्ना गरी उपचार सम्भव भएको यकिन गरेर मात्र एयरलिफ्टिङ प्रक्रिया गर्नुपर्नेछ। विमान वितरण गर्ने स्थानबाट बिरामीलाई अस्पतालसम्म पुर्याउनका लागि मापदण्ड पुरा गरेका एम्बुलेन्सलाई अग्रिम निश्चित सुनिश्चित नगरिकन पठाउन पाइँदैन र यसको सुनिश्चितता सम्बन्धी अस्पतालले गर्नुपर्छ। गम्भीर प्रकृतिका बिरामीहरू कोभिड संक्रमितहरूलाई मात्र एयरलिफ्टिङ गर्नुपर्छ, साधारण मध्यम प्रकृतिहरूलाई चाहिँ एयरलिफ्टिङ गर्न मिल्दैन भन्ने कुराहरू यसमा व्यवस्था गरिएको छ भने एयरलिफ्टिङका लागि छनौट गर्ने साधनहरूमा जनस्वास्थ्यका मापदण्डहरू पुरा गरेको हुनुपर्छ, त्यसलाई मात्र प्रयोग गर्न दिने भन्ने कुराहरू र एयरलिफ्टिङ गर्न चाहिने हवाई विमान कम्पनीहरूलाई मन्त्रालयले संक्षिप्त रूपमा सूचीकृत गरेर प्रकाशन गरेर जुनसुकै कुरा लेखिएको भए तापनि सम्भव भएसम्म नेपालीको सेनाको चाहिँ समन्वय गरेर जति सक्दो छिटो लिफ्टिङ गर्ने व्यवस्था मिलाउने कुराहरू छ भने एयरलिफ्टिङका लागि आवश्यक स्वास्थ्यका पूर्वाधारहरूमा चाहिँ विमानमा एकजना मेडिकल अफिसर, कम्तीमा दुईजना स्वास्थ्य कर्मी अनिवार्य हुनुपर्नेछ। त्यो व्यवस्था चाहिँ विमान कम्पनीले आफैले गर्नुपर्ने कुराहरू उल्लेख भएको छ। त्यस्तै विमानमा अक्सिजनका साथै लाइफ सेभिङका लागि चाहिने औषधिहरू, पर्याप्त मात्रामा व्यक्तिगत सुरक्षाका सामग्रीहरू, सेनिटाइजरहरू, डिसइन्फेक्टेन्टहरू चाहिँ औषधिहरू अनिवार्य रूपमा राख्नुपर्छ। विमान चालक दलका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, बिरामी र बिरामीका आफन्तको अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्नेछ र विमानबाट बिरामीलाई उतारिसकेपछि विमानलाई निसंक्रमण गरेर मात्र दोस्रो उडान गर्नुपर्छ, निसंक्रमण नगरिकन अर्को व्यक्तिलाई बोक्न पाइँदैन भन्ने कुरा यसमा छ। आर्थिक व्यवस्थापन चाहिँ सम्बन्धित व्यक्ति आफैले अथवा सम्बन्धित संस्थाले नै गर्नुपर्छ भन्ने कुरा छ। एयरलिफ्टिङ गर्ने सम्बन्धी मापदण्डका बारेमा सर्वसाधारणले के बुझ्न जरुरी छ? पुनः सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। पहिलो प्राथमिकता नेपाली सेनाको हेलिकप्टरलाई दिएर उद्धार गर्नुपर्छ भन्ने कुरा छ। जोखिममा भएका स्वास्थ्य कर्मीहरूको सिफारिस भएका र अत्यावश्यक भएका व्यक्तिलाई मात्रै एयरलिफ्टिङ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सर्वसाधारण सबैले बुझ्नुपर्नेछ। यो खर्चिलो र यसको उपचार नभएको सन्दर्भमा खर्चिलो यातायात गरेर कहीँ पुर्याउने मात्रै
गर्नाले व्यक्तिको ज्यान जोगिने भन्ने हुँदैन। स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा उहाँहरूले त्यहीबाट प्रविधिको प्रयोग गरेर विज्ञहरूको सरसल्लाह लिएर व्यवस्थापन गर्न सक्ने अवस्था हुन्जेलसम्म हामीले महँगो यातायातमा खर्च गर्नु हुँदैन भन्ने कुराहरू सर्वसाधारणले हामीले बुझ्न जरुरी छ। यो एयरलिफ्टिङ गर्नलाई सर्वसाधारणहरूका लागि हो। अब यो कुरा देशैभित्र एक ठाउँबाट अर्को ठाउँमा पनि लागू हुन्छ भने देशबाट बाहिर उद्धार गरेर लैजानु पर्ने कोभिड संक्रमितको हकमा पनि लागू हुने भयो, किनभने हामीले यातायातको लागि गरिएको व्यवस्था हो। वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2077का लागि निवेदन दिने बारेको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगार छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 अनुसूची 1 बमोजिमको ढाँचामा 2077 साल असोज मसान्तभित्र निवेदन दिन सम्बन्धित सबै सरोकारवालालाई जानकारी गराइन्छ। विद्यालयको जिम्मेवारी। सम्बन्धित सबै विद्यार्थी तथा अभिभावकलाई वैदेशिक रोजगार छात्रवृत्ति सम्बन्धी सूचना प्रवाह गर्ने, पेश भएका निवेदन संकलन गरी वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 बमोजिम निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू जाँचबुझ गर्नुपर्नेछ। जाँचबुझबाट उपयुक्त ठहर गरेका निवेदनहरू सो कार्यविधिको अनुसूची 2 ढाँचामा सिफारिस सहित 2077 कार्तिक 15 गते भित्र शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत प्राप्त छात्रवृत्तिको रकम सम्बन्धित सबै विद्यार्थीलाई उपलब्ध गराई सुको जानकारी शिक्षा विकास तथा समन्वय इकाइलाई दिनुपर्नेछ। थप जानकारीको लागि श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141, वैदेशिक रोजगार बोर्डको फोन नम्बर 01420311 र 01420433 वा वेबसाइट www.fepb.gov.np प्राप्त गर्न सकिनेछ। वैदेशिक रोजगार बोर्ड सचिवालय, बबरमहल, काठमाडौँ। कार्यक्रममा अब उद्यमीको उद्यम कथा सुनौं। एकजना मेरो साथी मेन पावर काम गर्नुहुन्छ, आउनुहोस् म तपाईँलाई राम्रो कम्पनीमा पठाइदिनुहुन्छ। जुन मेरो पासपोर्ट थियो विदेश जाँदाखेरि चाहिँ यो लिएर चाहिँ गएको थिएँ, यो मेरो पासपोर्ट, त्यो त मेरो दिन हो, त्यसलाई मैले रिन्यु पनि गरेको छुइनँ सर। जस्तो सुकै राम्रो अफर आयो भने म अबदेखि विदेश जाँदिनँ भनेर मसी आइसकेको छु। यो भनाइ हो धनकुटाका दिपेश लिम्बूको। त्यसो त रोजगारको क्रममा पटक पटक खाडी मुलुक भोगेका र स्वदेशमै पनि ट्याक्सी चलाएका दिपेशको दिनचर्या अहिले पनि विदेशकै कृषि क्षेत्रमा काम गर्नेहरूको जस्तो छ। 10 घन्टा भनौँ न, 12 बजी मिसेर चाहिँ हामी खाना खान्छौँ, 1 घन्टा रेस्ट गर्छौँ हामी। फलफुल टिप्नु छ भने, सागसब्जी टिप्नु छ भने चाहिँ हामी टिपिसकेपछि चाहिँ 3 बजे खाजा खाएर त्यसपछि झारपात केही छ भने त्यसलाई फेरि गोडमेल गर्ने काम गर्छौँ। शामको हामी 5 बजे निस्किन्छौँ सर हामी। 17 वर्ष अघि कतार र पछि फेरि कुवेतमा सन्तोषजनक नै काम पाउनुभएका दिपेश अहिले धनकुटाका एकजना अब्बल कृषि व्यवसायी कसरी हुन पुग्नुभयो त? कसरी बदलियो उहाँको मोड? 2060 सालमा कतार गएको, 4 वर्ष बस्दाखेरि त्यहाँ चाहिँ मलाई अलिकति आमदामी राम्रो भएन, सेलेरी कम भएर नै म फर्केर आएछ अहिले। त्यसपछि म नेपालमा फेरि ड्राइभिङ काम गरेँ मैले, यहाँ पनि त्यति राम्रो नभएको हुनाले चाहिँ फेरि म 3 वर्षपछि कुवेत गएँ सर। कुवेतमा चाहिँ मेरो राम्रै आमदानी थियो सर, 3 वर्ष नपुगिकनै 18 महिनामै कम्पनी टुट्यो। त्यो हुनाले चाहिँ सर म फेरि अनि नेपालै आएर चाहिँ म पोखरामा मैले चाहिँ ट्याक्सी कुदाउने काम गरिरहेको थिएँ। एकजना प्यासेन्जरलाई घुमाउँदै लाँदाखेरि चाहिँ त्यो ठाउँको चाहिँ नाम थाहा भएन, त्यहाँ चाहिँ मैले 3-4 टनल देखेँ मैले, अनि त्यो तरकारी फार्म देख्दाखेरि त्यहाँनिर राम्रो टमाटर फलिरहेको थियो। तस मनमा आयो क्या, यो त हामीले पनि गर्दा हुन्छ कि क्या हो भनेर चाहिँ मैले मनमा लिएको थिएँ। मन लिइसकेपछि अनि म फेरि फ्यामिली नै लिएर चाहिँ म आएँ धनकुटा 24 गाउँपालिका। विदेशमा काम गर्दाका तिता मिठा अनुभव पनि थुप्रै छन् दिपेशका, तर अहिले स्वदेशमै पसिना बगाउँदा खुसी र सन्तुष्ट हुनुहुन्छ उहाँ। मलाई चाहिँ धेरै फरक लाग्यो, विदेशमा चाहिँ हामी अरूको खटनमा काम गर्नुपर्ने हुन्छ अनि आफूलाई चाहिँ कस्तो मन दुख्ने, चित्त दुख्ने त्यस्तो हुन्छ। विदेशतिर चाहिँ मैले भोगेको पनि छु सर, विदेशमा चाहिँ मलाई चाहिँ एकदम नरमाइलो लाग्ने के सर। कसैको भाग्यमा त होला, कसैको राम्रो कम्पनी पनि भेट्थ्यो होला। अब अलिकति पढे लेखेको मान्छे अब अथवा केही सिप भएको मान्छे चाहिँ विदेशमा गयो भने पनि उनीहरूलाई चाहिँ अलिकति फेसिलिटी राम्रो छ, सेलेरी पनि राम्रो हुने, उनीहरूको ड्रेसमा पनि राम्रो हुने त्यस्तो हुन्छ। अब हामी चाहिँ अब यहाँबाट चाहिँ विदेश जाँदाखेरि चाहिँ अब अलिक आफ्नो सिप छैन, अब त्यो हुनाले चाहिँ अलिक तल्लो स्तरी हुन्छ सर। केही गल्ती काम गर्यो भने पनि आफूलाई डर लाग्ने क्या,
अहिले मैले आफ्नो बाली नालीमा अथवा कसैको बारी लिजमा लिएर चाहिँ मैले एउटा कृषि फर्म खोलेको छु। त्यसमा चाहिँ अब मैले मेरो भाइहरू अथवा मेरो गाउँको साथीभाइहरूलाई काममा लगाइराखेको छु। अहिले हामी दाजुभाइ खुसी भएर आफ्नै मातृभूमिमा चाहिँ कृषि फर्म खोलेर यसरी चलाइराख्दाखेरि चाहिँ मलाई साह्रै खुसी लागेको छ। अहिले 50 रोपनी भन्दा बढी जग्गाको 100 टनेलमा बाली झुलाउने दिपेशले सुरुवात गर्नुभएको थियो। 5,000 जति पर्ने एउटा टनेल त्यति नै रुपियाँको बिउबीजन र गाउँलेसँग उधारमा मागेको कम्पोस्ट मलबाट। सुरुमा त 71 सालदेखि मैले यो एउटा मात्रै टनेल 5,000 रुपियाँ लगाएर एउटा टनेल लगाए अनि मैले 5-6 हजारको काउलीको बिउ त्यही पैसाभित्रबाट भेडे खोर्सानी त्यसको बिउहरू ल्याएर चाहिँ यहाँ कम्पोस्ट मल गाउँ घरकै भेला पारेर पछि पैसा दिन्छु भनेर चाहिँ मैले सुरुवात गरेको 3 रोपनीमा। मेरो अहिले लगभग मसँग 50 रोपनी जग्गा छ। 50 रोपनीमा 3 रोपनी चाहिँ आफ्नै जग्गा भयो, अरू बाँकी चाहिँ सबै लिजमा छ सर, मेरो भाडामा छ। अनि त्यसभित्रमा 100 टनेल आँटेको छ। बाहिरमा चाहिँ अब काउलीहरू भयो, अरू अरू सब्जीहरू म खेती गर्छु। टनेलभित्र चाहिँ टमाटर खेती छ, बोडी छ, रायो साग छ, प्याजको दलहरू पनि राखिसकेको छु सर अहिले मैले। त्यस्तो छ, अनि यो बजारको लागि हो भने चाहिँ मैले मार्केट खोज्नु पर्दैन, मेरो घरमै आउँछ लिन है। झापातिरको पनि आउँछ घरिघरि, धेरै चाहिँ मेरो धरामै जान्छ। यो साल चाहिँ बाहिरको टमाटर झरीले धेरै नष्ट भएको हुनाले यसपालि टनेलभित्रकै टमाटर चाहिँ एकदम माग पनि आइरहेको छ। अहिलेसम्ममा चाहिँ मेरो लगानी 25 लाखको लगानी भइरहेको छ। 10 जना घरि 15 जनासम्म चाहिँ हुन्छ मेरो काम गर्ने। 1,80,000 चाहिँ आइरहेको छ सर मेरोमा अहिले मासिकमा चाहिँ। 18 सम्म चाहिँ हुन्छ सर हाम्रो वार्षिक आमदानी टमाटरबाट मात्रै। अनि अरू अन्त चाहिँ 5-6 लाखसम्मको हुन्छ काउली, अनि 1.5 लाखसम्मको बोली हामी सेल गर्छौँ। टनेल खेतीमा चाहिँ उत्पादन कम हुने अनि किराहरूले नष्ट गर्ने मलाई त्यति लागेन। लकडाउनमा चाहिँ अलिकति समस्या आइपरेको थियो। टनेलभित्रको टमाटर चाहिँ अलिकति महँगो बिक्ने, विषादी नलाउँदाखेरि पनि अलिकति चम्किलो देखिने, त्यो हुनाले चाहिँ राम्रै मार्केट पनि पाइन्छ अनि राम्रै मूल्य पनि पाइन्छ। अब जस्तै हाम्रो टमाटर कुनै बेलामा डरुवा लाग्यो भने, अब टमाटर नष्ट गयो भने त्यसमा हामीले बोडी खेती गर्न चाहिँ एकदम आवश्यक पर्छ। बोडी खेतीले लगभग 100 टनेलमा हामीले 3-4 लाख रुपियाँ कमाउन सकिन्छ। आफ्नो कर्मबाट उहाँ आफू खुसी र सन्तुष्ट मात्र होइन, अरूका लागि प्रेरक र उदाहरणीय समेत हुनुभएको छ। अरूलाई नयाँ लाग्ने र हत्तपत्त जोखिममा पनि नपरिने उहाँका केही तौर तरिका र भावी योजना पनि छन्। म गएको थिएँ आज, मेरो साथीले बोलाएको, उहाँ चाहिँ कोरियन भाषा पढ्दै रहेछ, उहाँ चाहिँ अब नजाने भनेर 2 टनेल लिइसक्नु भएको छ। अनि उहाँले भन्नुभयो अघि मलाई, म विदेशको सिलसिलामा चाहिँ धेरै अवमानिसकेँ, तपाईँको पछि लागेको भए म तपाईँको जस्तै भइसक्थ्यो होला भनेर चाहिँ उहाँले मलाई दुःख पोखाउनु भयो क्या। अघि बिहान पनि म त्यहाँ 2 ठाउँ गएँ साथीभाइहरूलाई टनेलहरू हेर्न सिकाइ पनि राखेको थिएँ मैले। म उहाँलाई टनेल पनि बनाइदिइराखेको छु, त्यही भएर उनीहरू पनि जोस जाँगा चलाइरहेको छ। अब आगामी दिनमा एउटा जग्गा मैले फेरि लिस्टमा कुरो मिल्ला जस्तो भइरहेको छ। त्यसमा चाहिँ अब हामी बेमौसमी तिते करेला भयो, काँक्रा भयो, बैगुनहरू भयो, कोसेबालहरू लगाउने हाम्रो सोच छ। नुवाकोटबाट पनि आएछ मेरोमा घुम्नेहरू, प्रदेश नम्बर 1 प्रत्येक जिल्लाको पनि आइसकेको छ सर मेरोमा घुम्नेहरू। मेरोमा गाईबस्तुको मलमूत्र हुन्छ, त्यसलाई हामी प्लास्टिक पोखरीमा राख्छौँ। प्लास्टिक पोखरीमा राखिसकेपछि चाहिँ हामी त्यसलाई सिँचाइ गर्छौँ सर एउटा, त्यो बेस्ट लागेको छ साथीभाइहरूलाई। अनि अरूकोमा चाहिँ सुत्री डोरीले नजाँदिकन भाटा तेसाएर अथवा भाटाभित्र चाहिँ टनेलमा लगाएर चाहिँ उहाँले बाँध्दो रहेछ। यहाँ चाहिँ हाम्रो चाहिँ टमाटरको खेतमै हामी डोरी बाँधेर माथि हामी झुन्डाउँछौँ, अनि उहाँले त्यो पनि फरक देख्नु हुँदो रहेछ। अनि टमाटर पाकिसक्न राख्ने बित्तिकै फेरि बोडी पनि मुनिबाट आउँदै गरेको देख्नुहुन्छ उहाँहरूले। अनि त्यो बोडी पनि देखेपछि फेरि टमाटरको साथसाथै हामी अर्को बाली पनि लाउनु मिल्दो रहेछ भने चाहिँ उहाँले त्यो पनि देख्नुहुँदो रहेछ। त्यसको फरक देखेपछि उहाँले चाहिँ हामी कुरा गर्नुहुन्छ। पौरखी कृषक दिपेश लिम्बु उधारोमा कम्पोस्ट मल दिने गाउँलेबाट मात्र होइन, सरकारी कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगबाट पनि लाभान्वित भएको बताउनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ हाम्रो समूहबाट चाहिँ हामीले कार्यक्रम पारेका थियौँ, त्यो कार्यक्रमबाट चाहिँ हामीले चाहिँ लाभ पाइरहेका छौँ। 2 वर्ष चलायौँ, अबको कार्यक्रम छैन भनेर चाहिँ फोन आएछ। त्यसबाट गत सालको कार्यक्रममा चाहिँ 6 लाख रुपियाँ पाएको थियौँ, 6 लाखको कार्यक्रममा हामीले 12 लाखको कार्यक्रम देखाउनु पर्ने। त्यसमा चाहिँ हामीले चाहिँ अब पैसा रकम नआउने, त्यसमा चाहिँ हामीले के आवश्यक छ सामानहरू त्यो किन्नुपर्ने हुँदैछ, त्यसमा चाहिँ कार्यक्रमहरू चल्दैछ। विदेशबाट फर्किएका धेरै युवा अहिले स्वदेशमै कुनै न कुनै व्यवसायमा संलग्न हुन प्रयत्न गरिरहेका बेला उनीहरूलाई खाँचो छ सामाजिक पारिवारिक उत्प्रेरणा र आर्थिक आडभरोसाको।
सीप सोच र सम्भावना ठिकसँग पहिल्याएर अघि बढे व्यावसायिक यात्रामा अवश्य सहजता प्राप्त हुने विश्वास गर्न सकिन्छ। जोस जागर छे माता छ कर्म गर्नु पर्छ भानु भाग्य भन्नु आफ्नै हातमा छ नि आऊ कर्म वीर युवा नगरौं हे वीर सिप सँगै मेहनत सिप सँगै मेहनत गरौं अब हेर सिप सँगै मेहनत यसपालिको श्रृङ्खला बीट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू इमेल पठाउन चाहनुहुन्छ भने वैदेशिक डट रेडियो एट जीमेल डट कम फोन मार्फत आफ्ना कुरा सुनाउनुहुन्छ भने 9886 4625 08 फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.radionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज वा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ। आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई हेमन्त उप्रेती, सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित म मनुका कुँवरलाई आज्ञा दिनुहोस्। नमस्ते।